Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाएर आउनेलाई मन्त्री बनाउने गरी तयारी थालेका छन् दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै नेपाली राजनीतिमा तातिएको छ प्रधानमन्त्री ओलीले अहिलेको परिवेशमा पार्टी फुटाउँछु भन्नेलाई बाँधेर राख्न नहुने तर्क गर्दै आफूले ल्याएको अध्यादेशको कडा बचाउ गरेका छन् त्यति मात्र नभएर उनले पार्टी फुटाएर आउनेलाई मन्त्री नै बनाउने पनि तयारी गरेको स्रोतको दाबी छ दल विभाजन सम्बन्धीको नयाँ अध्यादेश जारी भएसँगै यसको सबैभन्दा ठुलो असर उपेन्द्र यादव र बाबुराम भट्टराई नेतृत्वले गरेको समाजवादी पार्टीलाई परेको छ अध्यादेश जारी भएसँगै यादव र भट्टराई कसै गरी पनि पार्टी फुटाउन नदिने गरी गृह कार्यमा जुटेका छन् दुवै नेताले ओलीको कदमलाई अलोकतान्त्रिक भनेका छन् नेता भट्टराईले त ओलीलाई लोकतन्त्रको हत्याराको संज्ञा दिएका छन् समाजवादी पार्टीका असन्तुष्ट सांसदहरूले पार्टी फुटाउने गरी तयारी थालेको हल्ला चलिरहेको बेलामा प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी खुकुलो प्रावधान राख्ने गरी अध्यादेश ल्याउनु समेक मात्र नभएको विज्ञहरूको भनाइ छ समाजवादी पार्टीका शीर्ष नेताहरू यति बेला कुनै पनि हालतमा पार्टीलाई फुटाउन फुटबाट जोगाउने गरी गृहकारी थालेका छन् समाजवादी र रा राजापा बीच एकता गर्ने गरी उनीहरूले तयारी थालेका छन् अहिले राजापाको मुख्यालय रहेको बबर महलमा दुई पार्टी बीच एकता आजै घोषणा गर्ने गरी तयारी भइरहेको छ यता प्रधानमन्त्री ओलीले भने जो जो प्रधान पार्टी फुटाएर आउँछन् ती सबैलाई मन्त्री बनाउने तयारी गरेको स्रोतको दावी छ प्रधानमन्त्री ओलीले त अझै पनि समाजवादी र राजापा फुट्छ भन्नेमा विश्वस्त छन् ओलीले दल विभाजन सम्बन्धी अध्यादेशसँगै संवैधानिक परिषदको काम कारबाही सम्बन्धी पनि अर्को अध्यादेश ल्याएका छन् विपक्षी दलको नेता रहने प्रावधान हटाएका छन् यो सँगै प्रधानमन्त्री ओलीले अब धमाधम संवैधानिक आयोगमा नियुक्तिहरू गर्दै जाने भएका छन् स्रोतहरूका अनुसार एक हप्ताभित्र सबै संवैधानिक आयोगमा नियुक्ति गर्ने प्रधानमन्त्री ओलीको तयारी छ अध्यादेश जारी गरेसँगै प्रधानमन्त्री ओलीले आफूलाई पार्टीमा शक्तिशाली बनाएका छन् उनले पार्टी र सरकार दुवै मोर्चामा आफूलाई सबै नेताले साथ दिने विश्वास लिएका छन् यदि सहयोग नगरे पार्टी छाडेर जान पनि सक्ने उनको चेतावनी छ प्रधानमन्त्रीले आजभोलि भन्ने गरेका छन् जसले मलाई सहयोग गर्छ ठिकै छ सहयोग नगरे पनि केही फरक पर्दैन कतिसम्म भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी फुटाएर गए पनि आफूलाई केही फरक नपर्ने प्रधानमन्त्री ओलीको निष्कर्ष रहेको छ यो खबर हामीले रिपोर्टर्स नेपालबाट साभार गरेका हौँ subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates बुधबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट छवटा तस्विर संलग्न गरी स सञ्चार माध्यमलाई इमेल आयो ती तस्विरले अहिलेको नेकपाको राजनीतिक तनाव त झल्काउँछ नै कोरोना सङ्क्रमण जोखिमको सामाजिक अर्थ पनि बोकेका छन् सोमबार मन्त्री परिषदबाट पारित गरी राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको पार्टी विभाजन र संविधानिक परिषद सम्बन्धी अध्यादेश तथा कोरोना नियन्त्रणमा सरकारले गरेका प्रयासबारे प्रदेशगत रूपमा सांसदहरूलाई ब्रिफिङ गर्न नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले यो बैठक आयोजना गरेका थिए पार्टी सचिवालय र मन्त्रीहरूलाई पूर्व जानकारी नै नदिई दुई अध्यादेश जारी गरेपछि नेकपाभित्र दुई अध्यक्षबीचको तनाव उत्कर्षमा छ खास पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय समिति दुवै निकायमा चालिस प्रतिशत हुनुपर्ने व्यवस्था परिवर्तन गरी एक निकायमा मात्रै चालिस प्रतिशत भए पुग्ने गरी अध्यादेश ल्याइएपछि पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षले ओलीको चर्को आलोचना गरिरहेका छन् यस्तो बेलामा त्यही अध्यादेशबारे सांसदहरूलाई संयुक्त रूपमा ब्रिफिङ गर्न नेकपाका अर्का अध्यक्ष प्रचण्डलाई ओलीले बालुवाटार बोलाए बैठक सुरु हुनु अघि नै सांसद प्रवेश गर्दै गर्दा एउटा तस्विर रोचक छ बैठक कक्षभित्रको त्यो तस्बिर नेकपाका दुवै ओली र प्रचण्ड मास्क लगाएको अवस्थामा फेस टु फेस भएर उभिएका छन् सम्भवतः प्रधानमन्त्री ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर बालुवाटार फर्किएपछि र कोरोना सङ्क्रमणको जोखिम बढेपछि ओली प्रचण्ड यति नजिक देखिएको यो नै पहिलो सार्वजनिक तस्विर होला नेकपाभित्रको अहिलेको राजनीतिक तनाव र कोरोना सङ्क्रमणको जोखिमका हिसाबले यो तस्बिर किन पनि अर्थपूर्ण बन्यो भने बैठक सुरु भएपछिका तस्बिरमा पहिले जस्तै भौतिक दूरी कायम गरिएको देखिन्छ बैठक कक्षमा ओली एक्लै अध्यक्ष झैँ देखिने गरी सिटिङ व्यवस्था मिलाइएको छ जहाँ कार्यकारी अध्यक्ष प्रचण्ड भने सांसदहरूसँगैको लहरमा बसेको देखिएको छ ओलीले बुधबारको पहिलो ब्रिफिङ सुदूरपश्चिम प्रदेशका सांसदहरूका लागि आयोजना गरेका थिए संयुक्त ब्रिफिङ भए पनि त्यहाँ उनीले खास गरी संविधानिक परिषद सम्बन्धी अध्यादेशको औचित्य पुष्टि गर्न कोसिस गरे पनि पार्टी विभाजन सम्बन्धी अध्यादेशको विषयमा खोल्न खोजे खोजेन जसमा सांसदहरूको मुख्य चासो थियो अध्यादेशले पार्टी विभाजनको प्रावधान खोकुलो बनाएपछि त्यसको पहिलो शिकार निकापानी हुन सक्ने सांसदहरूको चिन्ता बुझेर हुनसक्छ ओलीले त्यहाँ त्यति मात्रै भने हामी कुन कानुन अनुसार मिलेका हौँ र मन मिलेर पो एक भएका हौँ मन मिलिरहँदा जति पनि प्रतिशत मिले पनि बस्न सकिहालिन्छ नमिलेमा जति गरे पनि पार्टी फुटिहाल्छ आफू बोलेपछि ओलीले अध्यक्ष प्रचण्डलाई बोल्न निकै आग्रह गरे प्रचण्ड चाहिँ तपाईँ बोलेपछि भइहाल्यो भन्दै तर्किए ब्रिफिङमा सहभागी सुदूरपश्चिमका एकजना सांसदले भने प्रधानमन्त्रीले बोल्नुहोस् भनेर पटक पटक आग्रह गर्नुभयो प्रचण्ड मुन, मुन्टो मात्र हल्लाएर बस्नुभयो केही बोल्नु भएन प्रचण्ड निकट एक नेताका अनुसार सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशको ब्रिफिङमा उनी सहभागी भएनन् कुमलटार निवास फर्किए जुन अध्यादेशबारे सांसदहरूलाई संयुक्त ब्रिफिङ गर्न भनेर प्रधानमन्त्रीले अध्यक्षलाई बोलाउनु भयो त्यो अध्यादेश ल्याउनु अघि पार्टी सचिवालयमा सामान्य छलफलसम्म भएको छैन प्रचण्ड निकट ती नेता भन्छन् त्यस्तो अध्यादेश अहिले किन आवश्यक पर्यो भन्ने बारेमा मन्त्री परिषदबाट बुझिएको छैन भन्ने सांसदहरूलाई कसरी ब्रिफिङ गर्ने नेकपाका कतिपय नेताहरूका अनुसार प्रधानमन्त्री ओलीले अध्यादेश जारी गरेको दुई दिनमा नै सांसदहरूलाई यसबारे किन ब्रिफिङ गर्न चाहे र त्यहाँ प्रचण्डलाई पनि किन बोलाएर भन्ने प्रश्न झन् गम्भीर छ ओली र प्रचण्डबीच विवाद गहिरो छ भन्ने त पार्टी स्थापना दिवसको सन्दर्भमा बुधबार बिहान आएका एक अर्काप्रति लक्षित छुट्टा छुट्टै वक्तव्यले पनि प्रष्ट हुन्छ मन्त्री परिषदघाट पारित गराइएका प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन सक्थे ल्याए अब भने त्यसको आवश्यकता पुष्टि गर्नुपर्ने चुनौती छ नेकपाका नेता कार्यकर्ता मात्र होइन कानुन विज्ञहरूले समेत यसको औचित्यमाथि प्रश्न उठाएका छन् संविधान कानुनका एकजना टिप्पणीकार का टिकाराम भट्टुराईका अनुसार दुवै अध्यादेश ल्याउनु पर्ने आवश्यकता र औचित्य अहिले थिएन अध्यादेश ल्याउने भनेको तत्काल आवश्यकता पर्दा हो यो तत्कालको काम होइन भट भट्टराई भन्छन् सत्तारू दलसँग स्पष्ट बहुमत छँदैछ संसद चलेको बेलामा ल्याएर पारित गर्न सकिन्थ्यो प्रधानमन्त्री ओली एकतर्फी रूपमा अगाडि बढेपछि प्रचण्ड अध्यक्ष प्रचण्ड भने अहिले तत्कालै कुनै प्रतिक्रिया नजनाउने निष्कर्षमा बसेका छन् सचिवालयका सदस्यहरूसँग फोनमा छलफल गरे पनि बुधबार साँझसम्म सामूहिक भेटवार्ता आयोजना गरिएको छैन कोमल टारको बुझाइ के देखिन्छ भने यो अध्यादेश सांसदबाट पास हुने अवस्था छैन र त्यसको आवश्यकता पुष्टि हुँदैन अन्तत यसले प्रधानमन्त्री ओलीलाई नै राजनीतिक रूपमा अप्ठ्यारो पार्नेछ बल्ल अहिले पनि पा बालुवाटारगेट कोर्टमा छ पार्टी विभाजन सहज बनाउने अध्यादेश ल्याएका प्रधानमन्त्री कसरी अगाडि भन्नुहुन्छ त्यो हेर्ने हो प्रचण्ड निकट अर्का नेता भन्छन् अध्यक्ष प्रचण्ड अहिले केही गरिहाल्ने अवस्थामा हुनुहुन्न सचिवालयका सदस्यहरूसँग फोनमा कुरा भइरहेको छ तर भेटघाट भएको छैन उनले भनेका छन् Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच एकीकरण गर्ने सहमति भएको छ समाजवादी पार्टी र राजपा नेपाल बीच भएको सहमति अनुसार नयाँ गठन गरिने एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल हुनेछ एकीकृत पार्टीको झण्डा समाजवादी पार्टीले प्रयोग गर्दै आएको आयतकार आकारमा रातो र हरियो रङको बीचमा तारा हुनेछ सहमतिमा भनिएको छ एकीकृत पार्टीको चुनाव चिन्ह राजपा नेपालले प्रयोग गर्दै आएको छाता हुनेछ यो सहमति पत्रमा राजपा नेपालका तर्फबाट महन् ठाकुर राजेन्द्र महतो महेन्द्र राय यादव र शरद सिंह भण्डारीले हस्ताक्षर गरेका छन् भने समाजवादी पार्टीका तर्फबाट बाबुराम भट्टराई उपेन्द्र यादव अशोक राई र रा, राजेन्द्र श्रेष्ठले गरेका छन् राजपा नेपालको अध्यक्ष मण्डलका सदस्यहरू राजकिशोर यादव र अनिल झाको हस्ताक्षर सो पत्रमा छैन हस्ताक्षरपछि गरिएको सामूहिक फोटोमा पनि ती दुई नेता देखिएका छैनन् सरकारले सोमबार अचानक अध्यादेश ल्याई राजनीतिक दल विभाजनलाई सहज बनाएपछि दुई दलबीच रातारात एकीकरण गर्ने सहमति भएको हो सरकारले सोमबार पारित गरेको अध्यादेशले कुनै पार्टीको केन्द्रीय कमिटी वा संसदीय दलको चालिस प्रतिशत सदस्यले चाहेमा सो पार्टी विभाजन गर्न सक्ने प्रावधान ल्याएपछि पार्टी विभाजन सहज भएको हो यसअघिको प्रावधान अनुसार कुनै पार्टीको केन्द्रीय सदस्य र संसदीय दल दुवैतर्फका चालिस प्रतिशतले चाहेमा मात्र कुनै दल विभाजन गर्ने गरी नयाँ दल गठन हुन सक्दथ्यो नयाँ प्रावधान अनुसार समाजवादी पार्टीका सांसदहरूले चालिस प्रतिशत पुरै नयाँ पार्टी गठन गर्ने तयारी गरेको सु पाएर राजपा र समाजवादी बीच एकीकरणको सहमति भएको हो समाजवादी पार्टीकै उपाध्यक्ष रेणु यादव सचिव इक्तियार राई लगायतले नयाँ दल गठन गर्ने तयारी गरेको बताइएको छ उनीहरूले नयाँ दल गठन गर्नु अघि नै दुई दलबिच एकीकरण गरिएको हो अब नयाँ पार्टी दर्ता भएपछि त्यसबाट छुट्टिन चाहनेले एकीकृत पार्टीको चालिस प्रतिशत पुऱ्याएर मात्र दलको मान्यता पाउनेछ तर रेणु पक्षले पनि प्रयास जारी राखेको बताइएको छ एकीकरण गर्ने पक्षभन्दा पहिले नै नयाँ दल गठन गर्ने पक्ष निर्वाचन आयोग गएर दर्ता गर्न भएमा त्यसले मान्यता पाउनेछ स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवादीबाट फुटेका सांसदहरूको पहिले नयाँ दल गठन गर्ने र त्यसपछि नेकपामै प्रवेश गराउने योजना अनुसार अध्यादेश ल्याएका हुन् त्यही चाल पाएर रा, राजपा नेपाल र रा, समाजवादी पार्टीबीच एकीकरण गरिएको हो पहिलेदेखि एकीकरणका लागि वार्ता गरिएका यी दुई पक्षबीच अन्तत सरकारले ल्याएको अध्यादेशकै कारण एकता हुन पुगेको छ भने रेणु यादव पक्षको चालिस प्रतिशत पुर्याएर नयाँ दल गठन गर्ने प्रधानमन्त्री ओलीसँग एलायन्स गर्ने योजना पुरा हुन् पुरा हुन्छ हुँदैन त्यो अनिश्चित भने देखिएको छ